केपी ओलीज्यू र प्रचण्डज्यूको भेटघाट भइरहेको छ, छलफल भइरहेछ। राष्ट्रपतिजीलाई भेट्न गइरहनु भएको छ। अस्ति तपाईँको चाहिँ यस्ता कुशासकहरूको अनुहार हेरेर बाँच्नुभन्दा मर्छु भनेर लेखेर आत्महत्या गर्ने मान्छेका बारेमा यिनले छलफल गर्छन्। केपी ओली जस्तो तपाईँको पहिला विदेशीसँग मिलेर सरकार ढालेर आफू बन्ने, फेरि विदेशीले ढाल्न आँटो भनेर रुने, यस्तो नाटक के यो सबै? यस्तो नाटकको कुनै अर्थ छैन। तुरुन्तका तुरुन्त त्यो जहाँ एमसिसीको कार्यालय स्थापना हुन्छ त्यहीँ विस्फोट हुन्छ, जहाँ एमसिसीका कर्मचारी आउँछन् त्यहीँ प्रहार हुन्छ। हेर्दै जानु होला। त्यो स्वागत नेपाल भन्नेले यति बेला भनेको थियो भनेर भन्नु होला। नेपालमा अर्को तपाईँको चाहिँ रक्तपात एमसिसी भित्रिएपछि अनि हुनेछ। स्वागत छ हजुरलाई। एकदम धेरै धन्यवाद। आराम हुनुहुन्छ? ठिक छु। प्रहरीको हिरासतबाट करिब धेरै घन्टासँग प्रहरीसँग बसेर बाहिर निस्किनुभयो। कति दिन बस्नुभयो? 5 दिन बसिएछ। सोच्नु भएको थियो यसरी बस्नुपर्छ, यस्तो मैले गल्ती गरेछु भन्ने टाइपको? यस्तो अझै धेरै गर्छन् यो मलाई थाहा छ हैन। विभिन्न न्युहरू खोजिरहेका छन् यो थाहा छ। अझै विभिन्न षड्यन्त्रहरू बनाउँछन् यो पनि थाहा छ। योभन्दा पहिला पनि 3 चोटि बसेकै थिएँ हैन। त्यो भएको हुनाले अब 46 सालकै तपाईँको आन्दोलनमै वीरेन्द्र मावि चन्द्रवडी पढ्दा विद्यालयको अगाडिबाटै समातेर लगाएको थियो। यो सामान्यतः यो भइरहन्छ। यो त्यस्तो धेरै ठुलो कुरा होइन। मुख्य कुरा चाहिँ के हो भने तपाईँको असाध्यै गम्भीर होइन, 10 वर्षसम्म जेलमा सडाउने गरिकनको अहिलेसम्मको यो अभद्र व्यवहार भनेर यति ठुलो सजाय माग गरेर अनि पक्राउ पूर्जी तपाईँको प्रहरी प्रतिवेदन अनुसन्धान भनेर म्याद थप्ने यति धेरै वर्ष गर्ने गरिकन चाहिँ अहिलेसम्म अरूलाई गरेको थिएन। जो शान्तिपूर्ण रूपमा प्रदर्शनमा उत्रिनेहरूलाई सामान्य तपाईँको अभद्र व्यवहार 1 वर्षसम्मको हुने होइन खालकोहरू गरिएको थियो भन्न खोजेको। अपराध संहिताको 118 नम्बर भन्छ, तर हामीलाई चाहिँ पुरै अपराध संहिताको 5 नम्बर परिच्छेद च्याप्टर 5 मा भयो जति सबै अपराध गरेको भनेर त्यो चाहिँ 5 नम्बर परिच्छेदको चाहिँ सबै शीर्षकै राखेर मुद्दा लिएर गएको थियो। त्यसो भएको हुनाले यो एकदमै गम्भीर थियो र सम्मानित सर्वोच्च अदालतले चाहिँ यसको चाहिँ बदनियतपूर्वक अनुसन्धानका नाममा गरेको झुठा जति चाहिँ गृह प्रशासनिक कामहरू थिए हैन, सिडिओका लगायतका, यसलाई चाहिँ बदनियतपूर्वकै छ भनिदियो। अब मुद्दा चलाउन मिल्दैन भन्यो। राखिएको 5 दिनसम्मको हिरासत गैर न्यायिक थियो भन्यो। त्यो भएको हुनाले सम्मानित सर्वोच्च अदालतको चाहिँ बन्दी प्रत्यक्षीकरण रिट जारी भइसकेपछि जसलाई चाहिँ 12 जनाकै तर्फबाट पहिलो दिन 20 जना पक्राउ गरियो। दोस्रो दिन तेस्रो दिन पनि हामीलाई चाहिँ हाम्रा साथीहरू पक्राउ पर्नुभयो। अन्त्यमा चाहिँ 12 जना चाहिँ हामी सम्मानित सर्वोच्च अदालतबाट छुट्यौँ। यसरी हेर्दाखेरि यो अपराधको हिसाबले चाहिँ गम्भीर र बदनियतपूर्वक 10 वर्ष खोज्न खोजिएको थियो, सफल भएन। तर किन यति धेरै ठुलो अपराध गर्नुभयो तपाईँले जबकि यत्रोसम्म सोच्न बाध्य भएछ प्रहरी? हो नि, अपराध चाहिँ कस्तो छ भने दियो बालेर हिँड्ने अभियोग, मान्छेहरू चपाएर बाँच्ने समाजलाई उज्यालो बनाउनु पर्छ भनेर दियो बाल्ने अभियोग चाहिँ अँध्यारोका चाहिँ जति हुन्छन् पक्षधरहरू उनीहरूका लागि त धेरै ठुलो अभियोग हुने रहेछ। त्यसो भएको हुनाले तर हजुरको जुन त्यो अमेरिकन उसमा चाहिँ एमसिसीको विषयमा गेटमा जानुभएको थियो, अमेरिकन एम्बेसीको गेटमा, त्यहाँबाट नै तपाईँलाई एकदम चर्चामा हुँदाहुँदै यो समयमा तपाईँ झ्यापै पक्रिनु भयो। गल्ती ठुलै गर्नुभएको रहेछ। यो पछि चाहिँ योभन्दा अगाडि पनि जे जति त्यो छँदै थियो, तर राम्रो सङ्केत गर्नुभयो। म बुझ्न खोज्छु तपाईँले भन्नुभएको कुरा कि इट वाज नट एन abstract but in clear form and it was an intervention directly to the US embassy in Nepal. हामीले बडा एकदम विद्वतापूर्वक शान्तिपूर्वक अनि कार्यविधिपूर्वक अमेरिकी राजदूत मात्रै होइन अमेरिकी राष्ट्रपतिले सोझै आफ्नो आँखाले नेपालका चाहिँ हामी त लाइसेन्सधारी विद्वान हो नि त, जे भने पनि संसारभरिकै सबै लरेट्सहरू हो होइन, लर्न्ड भन्छ इङ्ग्लिसमा होइन, हामी त लर्न्ड कम्युनिटी हो नि त। नेपालका चाहिँ विद्वानहरूको भनाइ के रहेछ त भनेर राष्ट्रपतिले सोझै अमेरिकी राष्ट्रपतिले आफ्नै आँखाले पढे।
हामीले लेखेको कुरा कि त्यो नेपाल सरकारका लागि सरप्राइज भयो कि त्यो कुरा वास्तविक हो। अब 100% नि विश्वका 22वटा देशबाट नेपालको 77वटा जिल्लाबाट हाम्रा सबै अभियन्ताहरूले सोझै डोनाल्ड ट्रम्प प्रशासनलाई whitehouse.org मा whitehouse.gov मा पठाइएको जुन मेल छ त्यसमा चाहिँ तपाईले फेसबुकमा अपलोड गर्दाखेरि डाइरेक्ट अपलोडेड देखिन्छ नि। त्यसै गरी योर लेटर हेज बिन सबमिटेड टु द एडमिनिस्ट्रेसन अफ डोनाल्ड ट्रम्प, कङ्ग्रेचुलेसन्स एन्ड थ्याङ्क्स भनेर त्यसमा चाहिँ उसैले रेसिप्रोकेट गर्छ कि उसैले आन्सर गर्छ होइन। यो चाहिँ एउटा पठाएको भए नहेर्थ्यो होला, दुईवटा पठाएको भए हेर्दैन थियो होला होइन। तर हजारौँको सङ्ख्यामा विश्वभरिबाट गइसकेपछि र सबै हामीले चाहिँ रिसिभ गरेका छौँ। र अर्को कुरा के हो भने हामी त्यही ठाउँ पुग्यौँ जहाँ अरूले अमेरिकीहरूका विरुद्धमा नेपालमा गर्ने प्रदर्शनहरूमा केही तपाईँको चाहिँ अरू डेमोन्स्ट्रेसनहरू यहाँको एम्बेसीको अगाडि गर्दाखेरि पक्राउ गरिन्थ्यो, पानीको फोहरा हालिन्थ्यो, लाठीचार्ज गरिन्थ्यो, त्यो सफल हुँदैन थियो। तर हामीले बौद्धिकतापूर्वक भित्रै गएर नेपालको चाहिँ हाम्रो लैनचौरमा रहेको महाराजगञ्जमा रहेको अमेरिकी दूतावास भित्र पसेर त्यहाँका अधिकारीहरूसँग कुरा गरेर राम्रोसँग बसेर नेपालमा यो कम्प्लेन छ तिम्रो एमसिसीको बारेमा र यो जुन सहयोग छ त्यो सहयोग अन्तर्राष्ट्रिय आर्थिक सहयोगको दर्शनको विरुद्धमा छ र यो अल्टिमेटली तिम्रो विपक्षमा छ, तिम्रो लागि अहितकर छ यसकारण भन्ने कुराहरू उनीहरूलाई बुझायौँ, उनीहरूले सुने र उनीहरूले हामीलाई भने कि गत राति नेपालको समयको 2 बजेदेखि भनेको अमेरिकाको राष्ट्रपतिका लागि दिउँसोको समय भइरहेको बेलामा उहाँले चाहिँ यो प्राप्त गरिसक्नु भएको छ। उनीहरूले हामीलाई भने होइन तपाईँको प्राप्त नै भइसकेको छ र पनि आउनुभयो ठिकै छ भने, किनकि अब रोक्न सकिहाल्ने स्थिति पनि थिएन त्यहाँ होइन। हामी जसरी गयौँ त्यसलाई उनीहरूले रोकेका थिए भने यो चाहिँ प्रमाणित हुन्थ्यो कि युएस इज द मोस्ट अनडेमोक्रेटिक कन्ट्री इन द वर्ल्ड। तपाईँको यो हुनेछ त्यस कारण हामीलाई छिर्न दिनु भएन र कुरा सुन्नु भएन भने तपाईँको डिफेम हुनेछ वर्ल्डमा, दिनुहुन्न भने फर्किन्छौँ भनेपछि भित्र बसाएर अनि लगेर कुरा गरियो। हामीले बडा शालीनतापूर्वक होइन। र अमेरिकनहरू यति धेरै पनि तपाईँको बडा नृशंस, निरङ्कुश, निर्मम बने पनि उनीहरू देखावटी सभ्यताका लागि धेरै अगाडि छन्। त्यसै भएको हुनाले वर्षको एकचोटि थ्याङ्क्स गिभिङ डे पनि राख्छन् अनि हामीले बुझाउनै गएपछि थ्याङ्क्स नभन्ने त कुरै भएन। त्यो भएको हुनाले उनीहरूले एउटा देखावटी सभ्यताका कारणले पनि हामीलाई प्रवेश दिएर त्यो कुरा सुने, बुझे र यो चाहिँ नेपाल गभर्मेन्टका लागि एउटा सरप्राइज थियो। उसको यो कल्पनाभन्दा बाहिर थियो। नेपालका मान्छेहरू आन्दोलन सडकमा आएर टायर बालेर रेलिङ भाँचेर सार्वजनिक आवागमन बन्द गरेर प्रहरीलाई ढुङ्गा हानेर मात्रै गर्छन् होला जस्तो लाग्छ, किनकि यिनीहरू त्यही पृष्ठभूमिबाट आएका हुन् नि त होइन। त्यो ढुङ्गाहरूको एट्याक भन्दा तपाईँहरूको त्यो एट्याकले चाहिँ नेपाल सरकार धेरै डराएको एकदमै। उसले जहाँ जे कुरालाई रोक्न खोजिरहेको थियो, तपाईँ कल्पना गर्नुहोस् न, माइती घरमण्डलाबाट आन्दोलन गर्दै गर्दै युएस एम्बेसीसम्म पुगेर हामीले यो दिन चाहन्छौँ भनेको भए सम्भव हुन्थ्यो र होइन। तपाईँको चाहिँ द डेमोन्स्ट्रेसन अन द स्ट्रिट होइन, यो फेरि तपाईँको चाहिँ पुरै निषेधित एरिया छ, यो भएको हुनाले सम्भव थिएन। कसैले नेपाल प्रहरी, नेपाल चाहिँ तपाईँको सशस्त्र प्रहरी प्रधान कार्यालयको मुख्यालय, नेपाल प्रहरीको प्रधान कार्यालय यहाँसम्म गएर एमसिसीका विरुद्ध तिमीहरू लड्नुपर्छ है, किनकि भोलि हामीले अरू देशमा देखेका छौँ कि एमसिसीको नाउँमा छिरेका अमेरिकन सेनाहरूले त्यो देशका सैनिक र प्रहरीलाई बुट बजार्दै गरेको, हात जोडेर तपाईँको माफी माग्दै गरेको आफ्नै देशको सैनिक र प्रहरीले एमसिसीका सुरक्षाकर्मीहरूसँग त्यो अर्को देशको स्वाधीनता गुमिरहेको देख्दाखेरि कस्तो रुन मन लाग्छ क्या नेपालमा पनि। के तपाईँलाई यो देख्दाखेरि भोलि नेपालको हालत यो भयो भने त्यस्तो लाग्दैन? त्यसैले आजै एमसिसीको विरुद्ध सैनिक, प्रहरी, सशस्त्र र हामी नागरिक पनि मिलेर लड्नु पर्दैन, तयार हुनुहोस् भनेर हामी जो भित्रै गएर लेखेर एमसिसीको ओरिजिनल चाहिँ टेक्स्टको तपाईँको 6.8 र अनि सेड्युल नम्बर 5A यसको प्रिएम्बल होइन विभिन्न प्रोभिजनहरू देखाएर हामीले भन्यौँ। यो भन्दाखेरि उहाँहरूले सुन्नुभयो त राम्रोसँग, ओहो हामीले त बुझेकै रहेनछौँ, यस्तो गम्भीर कुरा रहेछ, वर्दी लगाएका छौँ, आफैले नारा लाउन मिलेन, जे गर्नु भएको छ ठिक गर्नु भएको छ
एकदमै खुसी लाग्यो भनेर जो भन्नुभयो उहाँहरूले हो यही कुरा भन्नका लागि हामीले त्यो एमसिसीको प्रति बोकेर आन्दोलन गर्दै सडक बाटो गएको भए त हामीलाई पानीको फोहरा हुन्थ्यो, अश्रु ग्यास हुन्थ्यो, लाठीचार्ज हुन्थ्यो, गोली चल्थ्यो। त्यो भएन, तपाईँ त्यहाँ गेटमा जानुभयो, त्यो काम सक्नुभयो, आएपछि फेरि आफ्नो कार्यक्रम गर्दाखेरि तपाईँलाई झ्यापै समातेर 5 दिन त अब हिरासतमा राख्यो। किन चाहिँ राख्यो त? एकदमै अघि मैले भनिरहेको यहाँले नै प्रश्न गर्नुभएको थियो नि, सरकार डराएछ है भनेर। अब हामी यसरी गर्छौँ कि जो एकदमै डेमोक्रेटिक छ, एकदमै शान्तिपूर्ण छ, रोक्दाखेरि त त्यो रोक्नेवाला नै मूर्ख ठहरिन्छ। त्यो भएको हुनाले सरकार डरायो। एउटा डरायो किनभने सडकमा भएको आन्दोलनभन्दा यो त झ्यापैभित्रै छिरेर गरिरहेछन्। हाम्रै सेना र प्रहरी सशस्त्रलाई उनीहरूले कन्भिन्स गरिरहेका छन्। कुरा फेरि सत्य पनि हो होइन भन्नै सकिँदैन। अब यसकारण सरकार डरायो। यो चाहिँ तपाईँको सडकको आन्दोलनभन्दा धेरै शक्तिशाली भयो, धेरै महत्त्वपूर्ण भयो। हामीले भन्यौँ कि विश्वका 22वटा देशबाट हाम्रो आधिकारिक फेसबुक पेजमा, ट्विटरमा, वेबसाइटमा गएर यहाँले हेर्नुभयो भने हाम्रो विश्वका 22वटा देशबाट 77वटै जिल्लाबाट साथीहरूले आफूले भोट हालेको निर्वाचन क्षेत्रको सांसदलाई, आफ्नै सांसदलाई भोट हालेर एमसिसीको पक्षमा मतदान नगर्नु होला, एमसिसीको पक्षमा चाहिँ तपाईँ नउभिनु होला। यदि उभिनु भयो भने तपाईलाई गाउँ फर्किएको बेलामा भौतिक रूपमा सामाजिक बहिष्कारको कार्यक्रम हुनेछ। त्यसकारण तपाईँ भौतिक रूपमै सामाजिक कारबाही र बहिष्कारमा पर्नुहुनेछ। एमसिसीको पक्षमा नबोल्नु होला, नउभिनु होला भनेर आफ्नै मतदाताले फोन गरेको हैन। डाक्टर प्रकाश शरणदेखि लिएर तपाईँको चाहिँ लालबाबु पण्डितदेखि लिएर कोमल ओलीदेखि लिएर गगन थापा लगायतका सम्बलाई आफ्नै भोटरहरूले फोन गरेको कुरा हामीले अडियो नै राखेका छौँ। यो त नागरिकको अधिकार छ नि त, पुरापुर हाम्रो प्रतिनिधि हो नि त, वारिस हो नि त। अब हो यस्तो खालको तपाईँको हस्तक्षेपकारी कार्यक्रम पार्टीहरूले व्हिप लगाएको भन्दा जनताको तर्फबाट आएको यो कुरा अझ शक्तिशाली छ। यसै भएको हुनाले उहाँहरू हामीसँग डराउनु भयो। नत्र यति जरुरी थिएन कि हाम्रो टिमको साथीहरू अदालत छिरिरहेका हामी 3-4 जना त अधिवक्ताहरूलाई, अदालततर्फ गइरहेका साथीहरूलाई, जो 1 बजेदेखि कार्यक्रम छ 12 बजे अदालततर्फ हिँडिरहेका साथीहरूलाई बाटोमा रोकेर तपाईँको चाहिँ 25-30 जनाले यसरी घेरा हालेर चाहिँ तपाईँको समाएको छ। अब बाटोमा खुरुखुरु हिँडिरहेको मान्छेलाई 25-30 जना मान्छे आएर चाहिँ एकैचोटि समातेर अपहरण गरेर लिएर जाँदाखेरि जो अपहरणमा पर्छ हैन, त्यो मान्छेले अभद्र व्यवहार गरेको हुन्छ अरे। हेर्नु है, त्यसले सार्वजनिक आवागमनमा खलल पुर्याएको हुन्छ अरे। त्यसले तपाईँको सार्वजनिक नैतिकतामा चाहिँ विशृङ्खल चाहिँ गतिविधि गरेको हुन्छ अरे। त्यसले चाहिँ राष्ट्रको राष्ट्रपति प्रधानमन्त्रीसम्मको सुरक्षामा थ्रेट हुन्छ अरे। यस्तो यस्तो खालको हामीलाई अभियोग लगाएको हो सर। किनकि तपाईँले अथवा चाहिँ तपाईँको अभियानले किन डिस्टर्ब नगरे? सरकारले त राम्रो काम गर्छु भनेर चाहिँ यत्रो दुई त्यहाँको सरकार होइन अब चाहिँ भनेर चाहिँ एक किसिमले अगाडि बढेको डिस्टर्ब किन गर्नुहुन्छ त? त्यो डिस्टर्ब गरेको नि तपाईँहरूसँग आयो। हामीले डिस्टर्ब गरेका छौँ भन्ने चाहिँ उहाँहरूलाई लाग्यो होइन। कस्तो राम्रो प्रश्न गर्नुभयो क्या। अझ यो बच्चालाई के लाग्छ भने तपाईँको चाहिँ त्यही बिस्टा गर्छ अनि त्यही खान्छ होइन। त्यो खान नदिने अरू जसले प्रयत्न गरेका हुन्छन् उनीहरूले डिस्टर्ब गरेको ठान्छन् कि, अनि रुन्छन्। कारण यो हो भन्ने पनि थाहा छ। परतिर आगो छ, आगोलाई गएर छोइरहन्छन् अनि आगोले पोल्छ, रुन्छन्, फेरि त्यहीँ गइहाल्छन् कि। अहिले हेर्नु न, अहिले प्रधानमन्त्रीज्यू रोइरहनु भएको छ नि, इन्डियनले सरकार ढाल्दिन आँट्यो भनेर रुँदै हुनुहुन्छ। तर इन्डियनले सरकार बनाउने व्यवस्था चाहिँ अन्त्य गरौँ न। जनताले डाइरेक्ट भोट हालेर राष्ट्रको प्रमुख हुने मान्छे हो यो व्यवस्था गरौँ न। जनताबाटै आएको होइन प्रधानमन्त्री? अहिले कहाँ हुनु हुँदै होइन नि। तपाईँले भोट हाल्नुभयो प्रधानमन्त्री केपी शर्मा ओलीका लागि अस्तिको निर्वाचनमा? जनप्रतिनिधिको लागि हाल्यो हो। अब हेर्नुहोस् है त कस्तो राम्रो कुरा। तपाईँले भोट हालेको संसदको सिटका लागि, एक सिटका लागि, त्यो जनप्रतिनिधि भनेर जसलाई भोट हाल्नुभयो, तपाईँले भोट हालेको मान्छे प्रधानमन्त्री बन्यो त, राष्ट्रपति बन्यो त, सभामुख बन्यो त? बनेन नि। तपाईँले भोट हालेकै होइन, तपाईँले त एउटा निर्वाचन क्षेत्रमा हाल्नुभयो जो अहिलेको प्रधानमन्त्री तपाईँको प्रतिनिधि होइन, अहिलेको राष्ट्रपति तपाईँको प्रतिनिधि होइन, सांसदहरूको प्रतिनिधि हो। सांसदहरूले पो भोट हालेको हो त। प्रधानमन्त्रीले प्रधानमन्त्री बन्नलाई जो बहुमत प्राप्त गर्नुभयो संसदमा, त्यो सांसदको बहुमत हो, जनताको बहुमत होइन। यसैले यो व्यवस्थाले के भन्छ भने जनमत भन्दैन, त्यसलाई बहुमत भन्दैन। कति सिट आयो संविधानमै यही लेखेको छ। हेर्नु, तत्काल उपस्थित सदस्य सङ्ख्या भनेको सिट हो,
हेर्नु सदस्य सङ्ख्या वा सिट, इङ्ग्लिसमा तपाईँको सिटै युज भएको छ होइन, फ्रम द कन्स्टिट्युएन्सिज भनेर, त्यो कन्स्टिट्युएन्सी तपाईँको सिटै हो। अहिले जेरिम्यान्डरिङ अमेरिकनहरूले भन्छन् गरेर यताउता दखल पुर्याउन खोजेको छ। यो भनेको के भने यो चाहिँ बहुसिटको व्यवस्था हो। संसदमा भएका सांसदहरूको कति सिट पायो भने प्रधानमन्त्री बन्ने, कति सिटले समर्थन गर्यो भने राष्ट्रपति बन्ने, त्यसैले यसलाई बहुमतको व्यवस्था भन्दैन, यसलाई बहुसिटको व्यवस्था भन्छ। त्यस कारण तपाईँको प्रतिनिधि होइन केपी शर्मा ओलीज्यू, मेरो पनि प्रतिनिधि। तर हजुरको भने त केपी ओलीलाई नै इन्डियाले पहिला बनाएको भन्ने जस्तो पनि कुरा आयो नि त। अब यति सजिलो बुझ्नु भएको छ हेर्नु, सबैले यो हेर्ने सबैले बुझ्छन्, यति सजिलो छ सबैले बुझ्छन्। पहिला रुँदै रुँदै आफै त्यही इन्डियनबाट प्रधानमन्त्री बन्दाखेरि चाहिँ अब हाँस्ने पुरा, अब अहिले इन्डियनले ढाल्न आँटो है भनेर अस्ति पनि भन्नुभएको नि त। यो हो, यही कुरा हामीले आजभन्दा 10 वर्ष अगाडि भन्दाखेरि नेपालको अहिलेको जुन व्यवस्था छ, यो व्यवस्था भनेको चाहिँ विदेशीले बनाइदिने व्यवस्था हो, जनताले बनाउने होइन। विदेशीले सांसदहरूलाई यताउता गरेर इक्वेसनमा चेन्ज ल्याएर अनि सरकारको नेतृत्व परिवर्तन गराउने व्यवस्था हो। हिजो राजाले गर्थे, कहिले लोकेन्द्र बहादुर, कहिले सूर्यबहादुर, कहिले कीर्तिनिधि इत्यादि गर्दै आउँथे होइन। आज तपाईँको चाहिँ विदेशीहरूले कहिले चाइनाबाट आएको पैसाले महराबाट परिचालित, कहिले इन्डियाबाट आएको, कहिले युरोपियन अमेरिकन र तपाईँको चाहिँ अरूबाट आएकोले जुन गर्छन्, यो व्यवस्था केपी ओलीज्यूले विदेशीले सरकार ढाले भनेर रुनुभन्दा हामीले भनेको स्वतन्त्र राष्ट्रिय अभियानले भनेको विदेशीले सरकार ढाल्न नपाउने व्यवस्था नेपाललाई चाहिने रहेछ भनेर एकचोटि रुनु नि। नेपाललाई चाहिएको त त्यो हो नि त। अब यसो भएको हुनाले आफै आफ्नो घर जलाएर अनि भएकै भए गरेर चाहिँ डढेर मर्न आँट्यो भनेर भन्ने त डढिरहोस् न। त्यसमा कुनै तपाईँको चाहिँ चिन्ता लिनु होइन। उहाँ एकदम राष्ट्रवादी हुनु, मान्छेहरू भन्छन् ओहो केपी ओलीज्यूले त एकदम सत्य बोल्नुभयो भनेर ताली बजाउँछन्। मैले चोरेँ है भनेर सत्य बोल्दाखेरि अनि ताली बजाउनुपर्छ, सम्मान गर्नुपर्छ। मैले डकैती गरिरहेको छु है भनेर भन्दा ताली बजाउनुपर्छ। तर राष्ट्रियता पक्षमा त ओलीज्यू त उभिनु त भएको छ नि। नक्साको कुरा, नागरिकताको कुरा पनि बहुमतले पारित गर्नु भएको छ। के कुरा चाहिँ यसो छ, हाम्रो आमाका लागि विदेशी बाबु पर्म लगाएर 7 वर्ष पछि खोज्ने कि 7 वर्ष अघि खोज्ने? कङ्ग्रेसहरू भनिरहेका छन् अहिले खोज्ने, नेकपा भनिरहेको छ 7 वर्ष पछि खोज्ने। भनेको के भने 2046 साल चैत्र मसान्तसम्म नेपालमा जन्मिएका सबै मान्छेहरू, नेपालमा जन्मिएका सबै मान्छे जसको नागरिकतै नभए पनि तिनीहरूलाई नेपालमा जन्मको आधारमा नागरिकता दिने भनियो 46 साल चैत्र मसान्तसम्म। त्यसपछि ती मान्छेहरू विदेशी छे जसले 40 लाखले नागरिकता पाए र इट इन्क्लुड्स अल अफ द नम्बर्स दे वर फ्रम टिबेट होइन, जो 19 सालदेखिको विवाद थियो त्यसमा पनि यसमा जोडिन्छ है। फेरि उता तपाईँको मणिपुर र सिक्किमबाट आउनेहरूको पनि जोडिन्छ। यो 40 लाखको सङ्ख्याले जो नेपालमा जन्मेकै कारणले मात्रै जन्मको आधारमा नागरिकता पायो नि, तिनीहरूलाई 72 सालको असोज 3 गतेसम्म फेरि तिनीहरूबाट जन्मिएकाहरू पनि लगायत सबैलाई वंशजको आधारमा नागरिकता दिने भनियो। भनेको त्यति बेला विदेशबाट आएका 40 लाखको सङ्ख्यालाई केही दशक मात्रै कुरेर वंशज बनाइयो। संसारको कुनै पनि देशमा वंशज एकपटक भइसकेपछि त्यसका सन्तानहरू मात्रै वंशज हुन्छन्। हेर्नुहोस्, इन्डियनहरूको यस्तो गलत खालको तपाईँको चाहिँ उदाहरण दिएको छ, जो इन्डियनको व्यवस्थै होइन। नेपालका सांसदहरू ठुला ठुला युवा भनिएकाहरू, अध्ययनशील भनिएकाहरू होइन, इन्डियामा पनि 7 वर्षपछि दिन्छ भन्छन्। इन्डियाको त्यस्तो व्यवस्थै होइन। अब यो मैले भनेको के हो भने अहिले गैर नेपालीहरूलाई 7 वर्ष पछाडि मात्रै नागरिकता दिने तपाईँ भन्नुहुन्छ, म भन्छु होइन, तत्कालै दिनुपर्छ। यसमा केही फरक छ र? केही फरक छैन। त्यस कारण अहिले यो कङ्ग्रेस एमाले 7 वर्ष अघि पछिको इस्यु होइन। इस्यु के हो भने 2049 सालको चैत्र महिनाको 19 गते 2075 सालको चैत्र महिनाको 19 गते एउटा सूचना छापिएको छ गोर्खापत्र दैनिकमा। त्यो चाहिँ त्यति बेला मान्छे थिए नेकपा माओवादी तत्कालीनका नेता, उनी चाहिँ यो शान्ति मन्त्री पनि भए होइन, गृह जनार्दन शर्मा। हेर्नुहोस्, उहाँको मन्त्री स्तरीय निर्णयबाट भनेर यस्तो खालको चाहिँ आयो। योभन्दा अगाडि जसले जन्मको आधारमा नागरिकता पाएका छन् भनेको 46 सालसम्म नागरिकता नहुनेहरू जो वास्तवमा अङ्गीकृत हुन्, ती सबैलाई वंशजको आधारमा नागरिकता दिनु भनेर टोली। संसारमा नेपाल मात्रै एउटा यस्तो देश हो
जुन देशले नागरिकता प्रदान गर्दैन वितरण गर्छ। नागरिकता नपाएको को छ भनेर खोज्दै खोज्दै गाउँमा जान्छ अनि उसले नागरिकता दिन्छ, जबकि एउटा लाइसेन्स लिन पनि त्यो तपाईँको चाहिँ प्रहरी आएर खोजेर दिने होइन यातायात व्यवस्था। लाइसेन्स लिन पनि फर्म भरेर गएर तपाईँको परीक्षण गरेर सारा थोक गरेर दिनुपर्छ। हामी चाहिँ नागरिकता बाँड्दै हिँड्छौँ, टोली खटाएर नागरिकता वितरण गर्ने संसारमा। हेर्नु त, अङ्गीकृतलाई तपाईँको वंशजको नागरिकता दिनु भनेर संविधानमा पनि तपाईँको 2/3ले मात्रै परिवर्तन गर्न सक्ने कुरा मन्त्रीको आदेशबाट भयो होइन। यो कामहरू भइरहेको छ भनेपछि अब यसलाई हामीले राष्ट्रियता ठान्छौँ नागरिकताको विषयमा। बहुमतमा आएको भन्छन्, आधारमा भएको भन्छ नि त हुँदाखेरि। यसो छ नि त, अघि मैले भने नि बहुमत पञ्चायतमा पनि त थियो नि त। राणाकालमा त बहुमत राणाको थियो नि त होइन। संवैधानिक राजतन्त्रात्मक बहुदलीय प्रजातन्त्र भन्ने व्यवस्थामा पनि त बहुमत थियो नि त होइन। त्यो भएको हुनाले जहिले पनि के हुन्छ भने कुनै समय थियो नि तपाईँको पृथ्वी घुम्छ कि सूर्य घुम्छ होइन। अनि सत्य त सत्य हुन्छ होइन। डार्विनदेखि लिएर आइन्स्टाइनसम्म सबैका चाहिँ सिद्धान्तहरू त्यो भएको हुनाले सत्य के हो भने एउटा जस सली भन्ने सिद्धान्त छ, JUS स्पेस SOLI हो। यो सिद्धान्तमा विश्वास गर्ने संसारमा केही देशहरूको समूह छ। अर्को चाहिँ यो आफ्नो देशको सिद्धान्त हो, मेरो तपाईँको सिद्धान्त भएर हुँदैन कि। हेर्नु, त्यो अर्को कुनै थापाको होइन, अर्को कुनै तपाईँको ओलीको सिद्धान्त भएर हुँदैन, देशको सिद्धान्त हुन्छ। यस्तो आफ्नो आफ्नो देशको सिद्धान्त मान्ने देशहरूका समूहहरू छन्। जस सली भनेको चाहिँ हाम्रो जस्तो देश होइन। जस सली भनेको चाहिँ तपाईँको त्यो देश जुन देशले आफ्नो जमिनमा जन्मिने बित्तिकै नागरिकताको अधिकार जुनसुकै ठाउँकोले भए पनि प्राप्त गर्छ भन्ने विश्वास गर्छ। जन्म जहाँ भयो त्यहीँको नागरिक हो भन्ने सिद्धान्तमा विश्वास गर्ने देशहरूको समूह जस सलीको क्याटेगोरीमा पर्छन्। हामी चाहिँ जस स्याङ्गनसको सिद्धान्तमा विश्वास गर्ने देशहरू। यस्तो देश भनेको तपाईँको इटली छ होइन। यस्तो देश चाहिँ हामी नेपाल आफै भयौँ होइन। चाइनिजहरू भयो, अझ चाइनिजहरूको तपाईँले हेर्नुभयो भने त्यहाँको चाहिँ मेनल्यान्डमा जन्मिएका मान्छेहरू बाहेक अरू मान्छे न राष्ट्रपति हुन पाउँछ, न पोलिट ब्युरो सदस्य हुन पाउँछ। कहीँ पनि अमेरिकी राष्ट्रपति भवन तपाईँको रक्षा मन्त्रालयको उसमा पहिलाको पेन्टागन जुन भयो होइन, तपाईँको विमान आक्रमणमा परेर चाहिँ ध्वस्त भयो, यी ठाउँहरूमा के हुन्छ भने त्यो भुइँ सफा गर्ने मान्छेहरू पनि वासिङटनभित्रै जन्मिएको मान्छेहरू हुनुपर्छ। हेर्नुहोस्, अमेरिकाकै अर्को तपाईँको चाहिँ स्टेटमा जन्मिएको मान्छेहरूलाई स्टेट वाइज दिँदैन। हेर्नुहोस्, किनभने सुरक्षाको कुरा यस्तो महत्त्वपूर्ण हुन्छ। अमेरिकीहरू तपाईँको चाहिँ अर्को देशमा राजदूत बनेर गएका रहेछन् भने राजदूत बनेर गएको देशमा जन्मिएको मान्छे पछि भविष्यमा राष्ट्रपति हुन नपाउने कारणले हेनरी किसिन्जर जस्तो मान्छे राष्ट्रपति हुन पाएन। म्याडलिन अल्ब्राइट जस्तो मान्छे चाहिँ तपाईँको विदेशमा जन्मेको कारणले राष्ट्रको तपाईँ उच्च ओहदामा पुग्न पाइनन् होइन। अहिले पनि तपाईँको इन्डियन चाहिँ राजप्रासाद सेवा भनौँ राष्ट्रपति कार्यालयभित्र त्यहाँ रुखमा भएका चराहरू, एकचोटि के भने रुखमा आउने चराहरूको पेटमा चाहिँ अडियो रेकर्ड गर्ने र अरू तपाईँको चाहिँ गोप्य सूचनाहरू ल्याउने चाहिँ चिप्सहरू फिट गरेर पठाइएको कारणले त्यहाँको सूचना कसरी बाहिर गयो भन्ने समेत जानकारी कहाँबाट यो भइरहेछ भन्ने खुफिया तन्त्रले पत्ता लगाइसकेपछि त्यहाँभित्रको रुखमा बसेका चरालाई धपाउने जागिर खाने लगभग 100 जना जति कर्मचारीहरू पनि इन्डियाको अरू स्टेटको हुँदैन जहाँ राजप्रसाद सेवाको छ। भनेको सुरक्षाको विषय, किन देशभित्रै जन्मिएको मान्छे हेर्नुहोस्, वास्तवमा चाहिँ तपाईँको मुलुकका लागि सुरक्षाका दृष्टिले महत्त्वपूर्ण छ भन्ने हामीले भनेको होइन, विश्वमा भइरहेको प्र्याक्टिस यो हो नि त। यी कुराहरूमा पनि एमसिसी जोडिन्छ नि नेपालको, जोडिन्छ एकदम। अब जस्तै यही कुरामा जाँदाखेरि नि हजुर यही हिसाबले चर्चामा आउनुभयो, हिजोसम्म पर्नुभयो। अब संसद अधिवेशन बन्द गरिएको छ, एमसिसीलाई पनि अब 6 महिना परसर के गर्न खोजिएको त? अब खास के बुझ्नु ले एमसिसी पास गर्न खोज्दाखेरि हामीले त सोझै भनि नै हाल्यौँ, लेखेरै अमेरिकनहरूलाई दिइसक्यौँ, डोनाल्ड ट्रम्पले पढिसके होइन कि कुनै पनि देशलाई आर्थिक सहयोग गर्नुको दर्शन के हो भने जसलाई सहयोग गरिन्छ त्यसको आफूप्रति पोजिटिभ धारणा बनोस्। तर तिमीले हामीलाई सहयोग गर्न खोजेको भनेको एमसिसीको कारणले नै तिमीप्रति नेगेटिभ धारणा नेपालमा भइरहेको छ भने आखिर तिमी सहयोग गर्दैछौ किन?
सहयोगको दर्शन त यो हो नि त हैन, अन्तर्राष्ट्रिय तपाईँको वित्तीय सहयोगको यो दर्शनको विपरीत भइरहेछ भन्ने कुरो हामीले बुझाइदिएपछि र अस्ति नै पास हुन सक्थ्यो। नेपालमा भइरहेको विरोधको कारणले संसदले पास गर्न सकिरहेको छैन। सत्यता यो कि हामी सर्वोच्च अदालतसम्म गएर दैनिक चाहिँ तपाईँको मुलुक र अन्तर्राष्ट्रिय सम्बन्धहरू समेतमा सोझो तपाईँको सम्बद्ध हुने विषयमा बहस पैरवी छलफल गरेर सिद्धान्तहरू प्रतिपादन गराउने, नजिरहरू स्थापित गराउने मान्छेहरूले तिमीलाई भनिरहेका छौँ कि नेपालको वास्तविकता यो हो। यो बुझिसकेपछि नेपालमा किन हुन सकिरहेको छैन? वास्तवमा एमसिसी पास गर्न चाहँदा सरकारले यत्रो तपाईँको चाहिँ आफ्नो 2/3 भएको बेलामा गर्न सक्ने थियो, तर किन सकेन यो हामीले बुझाइदियौँ। यो बुझाइसकेपछि अहिले अमेरिकनहरूलाई यो बाहिर सार्वजनिक गरिएको छैन, तर यसको सम्बन्धमा अहिले अमेरिकनहरूले नेपाल सरकारलाई प्रश्न उठाएका छन्। अमेरिकन स्टाब्लिसमेन्टले नेपाल सरकारलाई यो विषयमा तिम्रो देशको चाहिँ लब्ध प्रतिष्ठित मान्छेहरूले, तिम्रो देशको चाहिँ वैधानिक रूपका चाहिँ विद्वानहरूले हैन यो त भन्नै पर्छ हैन, जसले चाहिँ तपाईँको इन्टरनेसनल लको इन्टरप्रिटेसन गर्ने कुरा, कानुनको व्याख्या गर्ने को हो? हामी हो। हामी अदालतको सहयोगी हो। हाम्रो सहयोगमा अदालतले व्याख्या गर्छ। यो तपाईँको कुनै ढुङ्गाबाट गुण्डागर्दी गरेर चुनाव जित्ने यही कुरालाई सरकारले पत्याएन। त्यहाँका सरकारले त पत्याउने के हुन्छ भने तपाईँले पत्याउनु चाहिँ हुन्न, तर तपाईँलाई ढलाइहाल्यो भने के गर्नुहुन्छ? पत्याउनु हुन्न। तपाईँ पत्याउनु हुन्न, नपत्याउँदा छिर्के लाएर होइन, माइग्री भन्ने थाहा छ? घुमाएर हान्ने किक के अलिअलि मैले खेला पनि हो होइन, त्यो घुमाएरै हानेर ढालिदिइसकेपछि त पत्याउने चाहिँ पत्याउँदैन। त्यो एउटा के छ भने त्यो बिरालो तपाईँको खरायोले चाहिँ जङ्गलमा बाहिर निस्किएर त्यसले कहाँ भेटेछ र गाँजा खाएछ, अनि सिंहलाई देखेछ सुतिरहेको, ए खेल्छस् भनेछ गर, हेर्दै हाँस उठ्यो, अनि होइन सक्दिनँ जाऊ तिमी भनेछ कि हार्यो भन्ने ठान्यो। अलिपुरतिरको बाघ बसिरहेको छ एकदम घाम उतापेर एउटा छेउमा, खेल्छस्? मैले सिंहलाई पनि जितेर आएँ भने उसलाई पनि हेर्दै अचम्म लाग्यो, के जिसिन्छ जा मलाई यहाँ घाम तापिरहेको छु भन्यो। अलिपुरतिर जाँदै गर्दा हात्ती आउँदो रहेछ, गजराज होइन। मैले सिंहलाई बाघलाई सबैलाई जितिसकेँ, खेल्छस् मसँग? एक्लै भनेछ। त्यसपछि हात्तीको पालो सुँडले यसो बटाएर पर फ्यालिदिएपछि, बटाएर फ्यालिदिइसकेपछि अनि सक्दिनँ भने भइहाल्थ्यो नि, उचालेर पछार्नै पर्छ भन्नु अरे कि होइन। नपत्याउँदाखेरि चाहिँ यस्तै हुन्छ। तपाईँले सक्नुहुन्छ त्यसरी सरकारलाई धक्का दिन, ढाल्न, उ गर्न कसरी? भइ नै सक्यो नि, भइ नै सक्यो नि, पास गर्न सक्यो त संसदबाट, र इट वोन्ट बी पास्ड बाई द पार्लिमेन्ट एन्ड वोन्ट बी ट्रान्सलेटेड इन प्र्याक्टिस। कति पर्सेन्ट चाहिँ तपाईँको कारणले गर्दा यो भयो? होइन, यो अहिलेसम्म म मात्रै स्वतन्त्र राष्ट्र अभियान मात्रै भन्दिनँ है होइन। एमसिसीको विरुद्धमा जति आउनुभएको छ स्वतन्त्र नागरिकहरू होइन, राजनीतिक रूपले जुनसुकै विचार राख्नेहरू भए पनि, त्यो जोसुकै जुनसुकै वाद विचार सिद्धान्तमा तपाईँको विश्वास गर्ने भए पनि एमसिसी चाहिँ वास्तवमा घातकै छ भनेर आउने विद्वान व्यक्तित्वहरू, लेखकहरू, कविहरू, धेरैले कविता, गीत, गजल लेख्नु भएको छ होइन। सङ्गीतकर्मीहरू, उहाँहरूको धेरै ठुलो योगदान छ, बाहिर देखिएको छैन। सञ्चारकर्मीहरूले पनि यो एमसिसीका विरुद्धमा वास्तवमा कविताहरू कति लेखिए, कति मान्छेको दिल दिमागमा गयो, कतिले सामाजिक सञ्जालमा लेखे, कति मान्छेले अहिले डोनाल्ड ट्रम्पलाई हामीले उपलब्ध गराएको सोझै इमेलमा इमेल गरे। यो कुरो त कसैले खोजी नीति गरेको छैन। त्यसो भएको हुनाले यी सम्पूर्ण त्यो स्वतन्त्र राष्ट्रिय अभियानका सदस्य इत्यादि ती कोही होइनन्, केवल देशलाई माया गर्ने मान्छेहरू हुन्। यी सबैको कारणले भएको छ। यसमा अलिकति तपाईँले त अब त्यो पक्राउ पर्नुभन्दा अगाडि नै अब इन्जेक्सन लाएर रगतले लेख्न खोज्दै पक्रिनु भयो, केसम्म गर्न खोज्नु भएको? हामीले चाहिँ त्यो सूचनामा देशको लागि रगत चढाउँछौँ भनेर गीत मात्रै गाउने होइन, सामान्य सेतो कपडामा सडकमाथि हामीले रिजेक्ट एमसिसी होइन, नो एमसिसी रगतले लेखेर, रगतले होइन, होइन रगत अरूको रगत होइन, कहाँ अरूको रगत त्यो त तपाईँको अपराध भइहाल्छ नि। अनि यसको लागि फेरि नेपाल सरकारबाट मान्यता प्राप्त हाम्रो स्वतन्त्र राष्ट्रिय चिकित्सक अभियानका नेतृत्वदायी मेडिकल डक्टर्सहरू होइन, उहाँहरूको नेतृत्वमा उहाँहरू इक्विपमेन्ट सहित आउनु भएको थियो, अत्यन्त वैज्ञानिक ढङ्गले होइन, अत्यन्त शान्तिपूर्ण हिसाबले। त्यो चाहिँ हामीले अब मलाई यहाँबाट प्रहरीले लिएर गइसकेपछि रगत निकाल्यो त, रगत निकालेर मेरो चाहिँ कोरोना टेस्ट गर्यो त होइन। मुलुकलाई कोरोना लागिरहेछ,
अनि अलिकति रगत त निकाल्नुपर्छ नि त टेस्ट गर्न। अनि त्यहाँ तपाईँको ब्लेडले चिरेर मान्छेलाई काटेर पुलिसलाई के लागेको छ भने हामीले ब्लेड लिएर गएर यिनीहरूले आफूलाई चाहिँ काट्दैनन्, अब हाम्रो कान काटेर कानबाट आएको रगतले चाहिँ लेख्ने अरे भन्ने सुनेछन् के यिनीहरूले होइन। कान काटेर त मान्छे मरि त हाल्दैन होइन, त्यही चस्मा लाउन मात्रै नमिल्ने होला त्यस्तो लाग्यो हामीलाई भनेर भन्दै थिए होइन मुखले भन्दा चाहिँ। तर पछि चाहिँ 10 वर्ष जेल हाल्ने चाहिँ तपाईँको प्रतिवेदन बनाएका रहेछन्। त्यो भएको हुनाले एकदम सामान्य तपाईँको चाहिँ वैज्ञानिक ढङ्गले नेपाल सरकारका मान्यता प्राप्त चिकित्सकहरूले होइन बडा सेफ्टी मेजर्स यो कुरा गर्न चाहिँ पाउनु भएन। यो कुरा चाहिँ गर्न कहाँ तपाईँको चाहिँ अब कार्यक्रम छ 1 बजे अनि त्यो दिन के रहेछ भने हाम्रो साथीहरू हाम्रो चाहिँ तपाईँको अर्थ विभागको प्रमुख चाहिँ बोधनाथ नेउपानेज्यू कफी खाइरहेको ठाउँबाट हेर्नु त्यहाँ गएर तपाईँ स्वतन्त्र राष्ट्र अभियानको कार्यक्रममा आएको हो भनेर सोधेर अनि त्यसो होइन भन्ने कुरो त भएन। 1 बजे कार्यक्रम हुँदैछ यहाँ कफी खाँदैछु भन्दा भन्दै समातेर लिएर गयो। बाटोमा चाहिँ को रहेछ त्यो स्वागत नेपाल भनेको भनेर भन्दै हिँडेको मान्छेलाई समातेर लिएर गयो हेर्नुहोस् है। अनि स्वतन्त्र राष्ट्र अभियानको कार्यक्रम छ अरे आज भनेर भन्ने तपाईँ सिभिल ड्रेसकाहरूले गएर गरेको है यो फेरि। त्यहाँ त कफी सपबाट त्यहाँको ल फर्महरूका चाहिँ कोठामा पसेर त्यसरी पो ल्याएको छ त हाम्रो कृष्ण प्रसादज्यूहरू होइन। म त तपाईँको 1 बजेको कार्यक्रम 12:30 बजेतिर चाहिँ सर्वोच्च अदालततिर जाँदै पो थिएँ त हो। यसो हुँदा हुँदै यही पृष्ठभूमिमा नेपालको राजनीति पनि अब नेकपा फुट्ने हो कि अब राष्ट्रपतिको अभियोगका कुरा सरकार परिवर्तनका कुरा आए अन्तिममा छोड्न भन्ने निष्कर्ष के हो, किन यसो भइरहेछ? गणेउला टुक्रियो भने त्यो बाँचिरहन्छ होइन, मर्दैन। यो गणेउलाहरू हुन्, यिनको केही पनि अर्थ छैन। यो तपाईँको चाहिँ यस्तो पनि कुनै त्यो विश्लेषण गर्ने विषय हो र विश्लेषण गर्ने विषय नै होइन तपाईँको। कहाँ अब अस्ति काङ्ग्रेस ढल्यो, अर्को यो ढल्यो, प्रधानमन्त्री ओली ढल्नु नै ठुलो कुरो हो त होइन? कहाँ त्यो कुनै त्यो इस्यु नै होइन नि, कुनै ठुलो कुरो हो त? त्यो पनि कुनै अर्थै होइन। प्रधानमन्त्री अहिले यिनको सरकार बसिरहने हो भने पनि गरिबीको कारणले, कोरोनाको कारणले, डिप्रेसनको कारणले अस्ति आत्महत्या गर्ने 1200 जना मान्छेको बारेमा यिनीहरूले छलफल गर्छन्। अहिले यो हामी तपाईँले कुरा गरिरहेको बेलामा केपी ओलीज्यू र प्रचण्डज्यूको भेटघाट भइरहेको छ, छलफल भइरहेछ, राष्ट्रपतिजीलाई भेट्न गइरहनु भएको छ। अस्ति तपाईँको चाहिँ यस्ता कुशासकहरूको अनुहार हेरेर बाँच्नुभन्दा मर्छु भनेर लेखेर आत्महत्या गर्ने मान्छेका बारेमा यिनले छलफल गर्छन्। मेरो पालामा 700 रुपियाँ आउमुसली धानको प्रति मन मूल्य थियो, अहिले 775 रुपियाँ मात्रै छ। यिनले यो बारेमा चर्चा गर्छन्। मेरो बुवा 80 वर्ष पुगिसक्नुभयो, अहिले पनि खेतमा काम गरेर अनाज उत्पादन गर्नुहुन्छ। उहाँले उत्पादन गरेको त्यो अनाजको मूल्य कति हो यिनले यो बारेमा छलफल गर्छन्। उखु किसानहरू तपाईँको 6 जनाले आत्महत्या गरिसके पछिल्लो समय यिनको ऋणको बारेमा यिनीहरूले छलफल गर्छन्। अनि यस्ता निकृष्टतम मान्छेहरू जो सत्ताका लागि मात्रै अन्तिम श्वास जीवनको कुर्सीमा बसेर फेर्नुपर्छ भन्छन्, यिनको बारेमा तपाईँ र म जस्ता मान्छेले छलफल गर्नुभन्दा एउटा कविता पढौँ राम्रो हुन्छ, एउटा राम्रो सङ्गीत सुनौँ राम्रो हुन्छ, एकजना राम्रो तपाईँको चाहिँ कवि लेखकसँग भेट गरेर कुरा गरौँ यो राम्रो हुन्छ। तर उहाँ कवि लेखकहरूबाट यस्तो उत्साह प्राप्त गरौँ कि यो कुशासन अन्त्य गरेर जनताले सोझो आफ्नो सरकार आफै बनाउने। केपी ओली जस्तो तपाईँको पहिला विदेशीसँग मिलेर सरकार ढालेर आफू बन्ने, फेरि विदेशीले ढाल्न आँटो भनेर रुने, यस्तो नाटक के यो सबै? यस्तो नाटकको कुनै अर्थ छैन। अब यो कुरा चाहिँ तपाईँको धेरै मान्छेहरूले बुझ्दैनन् होइन। यसमा केही दिनका लागि यस्तो तपाईँको चाहिँ निकृष्टतम, लज्जाजनक, अत्यन्त भद्दा, यौनिक मनोरञ्जन जस्तो मात्रै हो यसको बारेमा समाचार बनाउनु। यसको बारेमा फेरि हेर्नु होला, भोलि पनि सञ्चार माध्यममा मेन तपाईँको हेडिङ यही हुन्छ। अनि यही कोच्याइरहेका छन् जनतालाई। अहिले तपाईँको आत्महत्या गरिरहेका परिवारका अगाडि यो शीर्षक लेखिएको चाहिँ समाचार पत्रहरू ती जनताको आँखा अगाडि पुर्याउँदा यी प्रकाशक, यी सम्पादक कति धेरै निर्मम बनेर आत्महत्या गरिरहेका परिवारहरूको चाहिँ अगाडि तपाईँको हाँस्दै हाँस्दै मनोरञ्जनपूर्ण यिनका सत्ता परिवर्तनका समाचारहरू पुर्याउने यस्तो तपाईँको घिनलाग्दो सञ्चार कर्म, we should not deal with that. We should deal for the new era, for the advanced democracy, direct democracy. हामीले उन्नत लोकतन्त्र, प्रत्यक्ष प्रजातन्त्र, वास्तवमा जनताको शासन कसरी स्थापना हुन्छ यो तर्फ चर्चा गर्नै पर्छ। यो सदियौँदेखि हुँदै आयो यस्तो सरकार परिवर्तन, यो यसको केही अर्थ छ? अब यी कुरामा हजुरको अभियान र तपाईँको यो त्याग तपस्या अहिलेको कहिलेसम्म हुन्छ? हजुरको अन्तिमको
योजना भन्नुहोस् न अबको योजना? यो एमसिसीको विषयमा चाहिँ हो भने अब यसपछि यिनीहरूले अझै पनि ल्याउने प्रयत्न गरे भने मलाई जहाँसम्म लाग्छ अमेरिकनहरूले पनि यो स्वीकार गर्ने छैनन् र यो यदि संसदबाट पास भनेर पास हुँदैन। पास भनेको चाहिँ यो चाहिँ अनुवाद हुनुपर्छ व्यवहारमा र यो कहिल्यै नेपालमा लागू हुने छैन। संसदबाट पास भनेर व्यवहारमा आयो भने त्यसको तुरुन्तका तुरुन्त त्यो जहाँ एमसिसीको कार्यालय स्थापना हुन्छ त्यहीँ विस्फोट हुन्छ, जहाँ एमसिसीका कर्मचारी आउँछन् त्यहीँ प्रहार हुन्छ। हेर्दै जानु होला, त्यो स्वागत नेपाल भन्नेले यति बेला भनेको थियो भनेर भन्नु होला, नेपालमा अर्को तपाईँको चाहिँ रक्तपात एमसिसी भित्रिएपछि अनि हुनेछ। त्यसकारण यसको यो पास भनेर पास हुँदैन। हस्, धन्यवाद।